सम्प्रेषण गर्न चाहन्छौँ। यो भलिबल भइरहेको खेल मैदान आसपास एउटा मोबाइल सेट र त्यो सेटको कभरभित्र लाइसेन्स हराएको हुँदा भेट्नुहुने महानुभावहरूले यस स्टेजमा ल्याए आफ्नो इमान्दारिसँग प्रस्तुत गरिदिनु अनुरोध गर्दछौँ र भेटाउनुहुने महानुभावलाई उचित पुरस्कारको समेत व्यवस्था गरिएको छ। मर्जोडै राप्ती नगरपालिका 1 अर्जुन नगरपालिका 2 1-2। अत्यन्तै राम्रो स्ट्राइक गर्दै अर्जुन चौपारीदेखि नम्बर बल 3-1। अलि एक्टिभ भएर खेल है। बाहिर भाइ काशी भाइ फेरि पनि नम्बर जोड्दै अर्जुन चौबारी 4 राप्ती 1 4-1। राम्रो स्ट्राइक गर्दै राप्ती नगरपालिका 2 अर्जुन चौपारी 4 2-4। टच आउट गर्दै अर्जुन नगरपालिका 5 राप्ती 2 5-2। बल होल्ड हुन पुग्यो, यसको फाइदा अर्जुन चौपारीलाई। नम्बर बल 6-2। फेरि पनि बल होल्ड हुन पुग्यो, यसको फाइदा अर्जुन चौपारीलाई। नम्बर बल 7-2। राम्रो ब्लक गर्दै फेरि पनि नम्बर जोड्दै अर्जुन चौपारी। नम्बर बल 8-2। पहिलो टाइम आउट लिँदै राप्ती नगरपालिका। बल डबल हुन पुग्यो, यसको फाइदा राप्ती गाउँपालिकालाई। नम्बर बल 3-8। त्यहाँदेखि राम्रो स्ट्राइक गर्दै अर्जुन चौपारी 9 छ भने राप्ती नगरपालिका 3 9-3। स्ट्राइक राम्रो थियो तर बल आउट हुन पुग्यो, यसको फाइदा अर्जुन चौपारी गाउँपालिकालाई। नम्बर बल 10-3। बाबु कति बज्छ? सर्भिस लगाउँदै फेरि पनि नम्बर जोड्दै अर्जुन गाउँपालिका 11 राप्ती 3 11-3। अर्जुन चौपारी है दाजु, अर्जुन चौपारी। राम्रो स्ट्राइक, यसको फाइदा राप्ती नगरपालिकाको लागि। नम्बर बल 4-11। चेन्ज गरौँ है, चेन्ज गरौँ।
रिसिभ केटाउ बल नकरसँग पुग्यो यसको फाइदा राप्ती नगरपालिकालाई नम्बर बल 5-11 यो हेले केटा बस नम्बर बल 6-11 रिसिभ केटाउ बल नकरसँग पुग्यो यसको फाइदा राप्ती नगरपालिकालाई नम्बर बल 7-11 राम्रो ब्लक गर्दै फेरि पनि नम्बर जोड्दै राप्ती नगरपालिकालाई नम्बर बल 8-11 हाम्रो सर्भिस लगाउँदै फेरि पनि नम्बर जोड्दै राप्ती नगरपालिका नम्बर बल 9-11 बल सुरु भइसक्यो गेम सुरु भइसक्यो फेरि पनि नम्बर जोड्दै नम्बर बल 12-9 राम्रो सर्भिस लगाउँदै फेरि पनि नम्बर जोड्दै नम्बर बल 13-9 हाम्रो स्ट्राइक गर्दै फेरि पनि नम्बर जोड्दै 14-9 अर्जुन चौपारी 14 राप्ती 9 14-9 ओपन फेरि नम्बर जोड्दै राप्ती 10 अर्जुन चौपारी 14 के भयो फेरि पनि नम्बर जोड्दै राप्ती 11 अर्जुन चौपारी 14 11-14 हाम्रो स्ट्राइक थियो तर ब्लक हुन पुग्यो यसको फाइदा राप्ती गाउँपालिकालाई नम्बर बल 12-14 हाम्रो स्ट्राइक गर्दै फेरि पनि नम्बर जोड्दै राप्ती 13 अर्जुन चौपारी नम्बर बल अर्जुन चौपारी 15 राप्ती 13 15-13 अर्जुन चौपारीदेखि अर्जुन पुग्यो यसको फाइदा राप्ती नगरपालिकाको लागि नम्बर बल 14-15
नादी ढुके राम्रो छैन रिसिभ मात्र थाहा त बस फेरि पनि नम्बर जोड्दै अर्जुन चौपारी 16 राप्ती 15 16-15 फेरि पनि नम्बर जोड्दै नम्बर बल 16 तर ब्लक हुन पुग्यो यसको फाइदा राप्ती नगरपालिकाको लागि नम्बर बल 17-16 रिसिभै भयो अर्जुन चौपारी 17 राप्ती 17 बराबर फेरि पनि नम्बर जोड्दै अर्जुन चौपारी 18 राप्ती 17 18-17 अहिलेसम्म पास पाइएन त 14 जना मात्र छ अहिले पास दिए ल बजरे यता हाम्रो स्ट्राइक गर्दै फेरि पनि नम्बर जोड्दै अर्जुन चौपारी 19 राप्ती 17 19-17 शाबाश लेभल अप गर केटा लेभल अप गर हेलो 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 बाहिर मिलेर बाहिर बस ओ संजय कमल दे कमन केउनी ओइ ओइ एक रिसीव 19-22 Sure change Receive भएन हाम्रो स्ट्राइक गर्दै फेरि पनि नम्बर जोड्दै अर्जुन चौपारी 23 राप्ती 19 23-19 फेरि पनि नम्बर जोड्दै 24-19 मिलेर फेरि हेर राम्रो स्ट्राइक गर्दै राप्ती नगरपालिकालाई नम्बर बल 20-24 रिसिभ हेर बाबु रिसिभ हेर एकछिन डल्लो
हाम्रो स्पाइक गर्दै अर्जुन चौपारी पहिलो हात 우대요. 버려라. 자, 여보. 나가. 하나. नम्बर बल 1-0 बल होल हुन पुग्यो यसको फाइदा अर्जुन चौपारीको लागि नम्बर बल 2-0 दाइ अलि त नै गाह्रो नमान्नु हाम्रो स्पाइक यसको फाइदा अर्जुन चौपारीलाई नम्बर बल 3-0 बल ब्लक आउट हुन पुग्यो यसको फाइदा राप्ती नगरपालिकालाई नम्बर बल 1-3 हाम्रो स्ट्राइक यसको फाइदा अर्जुन चौपारीको लागि नम्बर बल 4-1 फेरि पनि नम्बर जोड्दै अर्जुन चौपारी 5 राप्ती 1 5-1 फेरि पनि नम्बर जोड्दै अर्जुन चौपारी 6 राप्ती 1 6-1 फेरि पनि नम्बर जोड्दै राप्ती 2 अर्जुन चौपारी 6-2-6 हाम्रो स्ट्राइक यसको फाइदा अर्जुन चौपारीलाई नम्बर बल 7-2 यसैबीच हामीहरू माझ प्रेस सेन्टर गण्डकी प्रदेशका संयोजक एवं गोरखापत्र दैनिकका स्याङ्जा संवाददाता अर्जुन काफले आउनुभएको छ। उहाँलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। भिरकोट नगरपालिका स्याङ्जा वर्सेस मेल्ले गाउँपालिका अर्जुन चौपारी अछामका बीच हुने हुँदा दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु होला। भिरकोट वर्सेस मेल्ले Hey!
अत्यन्त राम्रो स्ट्राइक यसको फाइदा अर्जुन चौपारीकोलाई नम्बर बल 9-5 असमको टिम क्याप्टेन अफिसियल डेस्कमा सम्पर्क गरिदिनु होला राम्रो ब्लक त्यसको फाइदा राप्ती नगरपालिकाकोलाई नम्बर बल 6-9 हात भित्र हाल बाबु राम्रो स्ट्राइक यसको फाइदा राप्ती नगरपालिकाकोलाई नम्बर बल 7-10 राम्रो स्ट्राइक यसको फाइदा अर्जुन चौपारी गाउँपालिकाकोलाई नम्बर बल 11-7 बल टच आउट हुन पुग्यो यसको फाइदा अर्जुन चौपारीकोलाई नम्बर बल 12-7 राम्रो स्ट्राइक गर्दै यसको फाइदा राप्ती नगरपालिकाकोलाई नम्बर बल 8-12 फेरि पनि नम्बर जोड्दै अर्जुन बल डबल हुन पुग्यो यसको फाइदा अर्जुन चौपारीकोलाई नम्बर बल 15-8 नम्बर जोड्दै राप्ती 9 अर्जुन चौपारी 15 9-15 बल नक्रस हुन पुग्यो यसको फाइदा राप्ती नगरपालिकाकोलाई नम्बर बल 10-15 त्यसपछिको खेल भिरकोट नगरपालिका भर्सेस मेल्ले गाउँपालिकाका बीच हुन गइरहेको छ र त्यसपछिको खेल बिरुवा गाउँपालिका भर्सेस मुसिकोट नगरपालिका गुल्मीका बीच हुने यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। र यो प्रतियोगिता अवधिभर ओल्डिङको फ्री वाइफाईको सुविधा रहेको हुँदाखेरि यसको भरपूर उपयोग गर्नु हुन यहाँहरू सम्पूर्णमा अनुरोध गर्दछौँ। फेरि पनि नम्बर जोड्दै अर्जुन चौपारी 17 राप्ती 11 17-11 Hãy subscribe cho kênh Ghiền Mì Gõ để không bỏ lỡ
फेरि पनि नम्बर जोड्दै अर्जुन चौपारी 18 राप्ती 11 18-11 बल नगरसँग पुग्यो यसको फाइदा राप्ती नगरपालिकाको गोलाई नम्बर बल 12-18 होइन होइन उस निकाल्नु पर्छ बल आउट हुन पुग्यो यसको फाइदा अर्जुन चौपारी गाउँपालिकाको गोलाई नम्बर बल 19-12 फेरि पनि बल आउट हुन पुग्यो यसको फाइदा अर्जुन चौपारी गाउँपालिकाको गोलाई नम्बर बल 20-12 दोस्रो हाम्रो स्ट्राइक थियो तर ब्लक हुन पुग्यो यसको फाइदा राप्ती 13 अर्जुन चौपारी 20 13-20 11 in 14 out 12 in 4 out हाम्रो स्ट्राइक यसको फाइदा राप्ती 14 अर्जुन चौपारी 20 14-20 बल नगरसँग पुग्यो यसको फाइदा अर्जुन चौपारीलाई नम्बर बल 21-14 फेरि पनि नम्बर जोड्दै अर्जुन चौपारी 22 राप्ती 14 22-14 फेरि पनि नम्बर जोड्दै अर्जुन चौपारी 23 राप्ती 14 23-14 7 in 3 out खेला है खेला त्यो त बाडी बाट्नु खेला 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 अलि जान अलि जान ओट गुन्ने बाबु यता गरे यार मान्छेलाई माइनस नखाइला भनेको